नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न कंग्रेस जिल्ला सभापतिहरूको माग। पार्टी मुख्यालय स्थानीयमा धरना। माधव कुमार नेपाल र महन्त ठाकुरलाई दल दर्ताका लागि शनाखत गर्न निर्वाचन आयोगले बोलायो। बुधबार बिहान 11:30 देखि दिउँसो 2 बजेको समय तोकियो। कोरोना का कारण पछिल्लो 24 घंटा में 2020 जना संक्रमित, 35 जना को मृत्यु। काठमाडौँ उपत्यका को निषेधाज्ञा 8 दिन थपियो। पेट्रोलियम पदार्थ 69 रुपैयाँ में खरीद करी 130 रुपैयाँ में बेच्दा पनि निगम घाटा में। उपभोक्ता प्रति लिटर 60 रुपैयाँ कर दिन बाध्य। र नेपाली राष्ट्र क्रिकेट टोली ओमान प्रस्थान। नेपालले ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न माग गर्दै नेपाली कंग्रेसका जिल्ला सभापतिहरूले पार्टी नेतृत्वलाई दबाब दिन सुरु गरेका छन्। पार्टीको 14 महाधिवेशन निर्धारित समयमै सम्पन्न गर्नका लागि पनि क्रियाशील सदस्यहरूको जानकारी पाउने अधिकार सुनिश्चित गर्नुपर्ने जिल्ला सभापतिहरूको माग छ। एक रिपोर्ट। मंगलबार बिहानै सानेपा स्थित पार्टी केन्द्रीय कार्यालय पुगेका जिल्ला सभापतिहरूले क्रियाशील सदस्यको नामावली तत्काल सार्वजनिक गर्न माग गर्दै धरना दिन सुरु गरेका हुन्। पार्टीको 14 महाधिवेशनको तयारीमा जुटेका आफूलाई महाधिवेशनको तयारीको लागि पनि क्रियाशील सदस्यको नामावली तत्काल सार्वजनिक गर्न पार्टी नेतृत्वलाई दबाब दिन धरना कार्यक्रम सुरु गर्नु परेको नेपाली कङ्ग्रेस रामेछाप जिल्ला कार्य समितिका सभापति लव श्री नेउपानेले जानकारी दिए। उनले महाधिवेशन तोकिएकै समयमा सम्पन्न गर्न पनि आफूहरूले पार्टी नेतृत्वलाई दबाब दिएको स्पष्ट पारे। कोही महाधिवेशन लाग्ला, कोही कसैको नाम हटो भने त त्यो मार खाने त जिल्ला सभापतिले हो नि, त्यसैले त्यो नाम सार्वजनिकरण गरियोस् भन्ने हाम्रो माग हो। यसले गर्दाखेरि तपाईँहरूको जसै ढिलो भएको महाधिवेशन अझै ढिलो बनाउँछ कि? होइन, हाम्रो उद्देश्य होइन, यथाशीघ्र चाँडो होस्, जुन यो तोकेकै समयमा अधिवेशन होस्, तर बिग्रेको नाउँ पनि सच्याउने केही समय पाइ चाहियो। र अनि अर्को कुरो के छ भने, अघि नै मैले भनिसकेँ, यी धेरै कुरा म दोहोऱ्याउन चाहन्न, अधिवेशन हाम्रो समयमै हुन्छ। नेपाली कङ्ग्रेसको 14 महाधिवेशन आगामी मक्सिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने मिति पछिल्लो समय पुनः तोकिएको छ। कङ्ग्रेस सभापतिले सो मितिमै पार्टीको महाधिवेशन सम्पन्न गर्न पनि पार्टी नेतृत्वलाई दबाब दिन पार्टी केन्द्रीय कार्यालयमा धरना दिनुपरेको स्पष्ट पारेका छन्। धरना कार्यक्रममा पुगेर नेपाली कङ्ग्रेसका नेताहरू शेखर कोइराला, अर्जुन नरसिंह केसी र गगन थापाले पनि अविलम्ब क्रियाशील सदस्यको नामावली सार्वजनिक गर्न पार्टी नेतृत्वको ध्यान आकर्षण गराए। नेता कोइरालाले क्रियाशील सदस्यता वितरणमा देखिएको त्रुटि सचाउन पनि पार्टी नेतृत्वले क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गर्न ढिलाइ गर्न नहुने स्पष्ट पारे। जुन यो धरना कार्यक्रम 3 बजे धरना कार्यक्रम छ, त्यो धेरै धेरै विलम्ब नदिनुस्, छिटो भन्दा छिटो उहाँहरूले भनेका कुराहरू मागेहरू पूरा गर्नुस् र अगाडि बढ्नुस्। जिल्ला सभापतिजीले जुन यो धरना कार्यक्रम गर्नुभएको छ, मेरो पनि प्रतिबद्धता छ भन्ने कुरा। अर्का नेता अर्जुन नरसिंह केसीले नेपाली कङ्ग्रेसमा हरेक सदस्यले आफ्नो कार्यक्षेत्रको क्रियाशील सदस्यको जानकारी पाउने अधिकार सुनिश्चित गर्न पनि पार्टी नेतृत्वले तत्काल क्रियाशील सदस्यको नामावली सार्वजनिक गर्न ढिलाइ गर्न नहुने बताए। पहिला जे छानबिन भाव चाहिँ क्रियाशील सदस्यताको ठाउँमा लागेको छ त्यो सार्वजनिक हुनुपर्छ, त्यो सार्वजनिक गर्नु अनिवार्य छ। लोकतन्त्र पारदर्शी पद्धति, यो पारदर्शी पद्धतिभित्र फेरि त्यसमाथि नेपाली कङ्ग्रेस जसले तिनवटा ठुल्ठुलो सङ्घर्षको नेतृत्व गर्यो, लोकतान्त्रिक सङ्घर्ष, तिनवटा यो परिवर्तनका ऐतिहासिक दस्तावेजहरू संविधान निर्माण गर्यो, जसले लोकतन्त्रको संवाद शक्तिको रूपमा, प्रवर्तक शक्तिको रूपमा र भोलिको दिशा निर्देश गर्ने शक्तिको रूपमा काम गरिरहेको छ।
युवा नेता गगन थापाले अविलम्ब क्रियाशील सदस्यको नामावली सार्वजनिक गर्न पार्टी नेतृत्वको गम्भीर ध्यान आकर्षण गराए। क्रियाशील सदस्यता वितरणमा त्रुटि भए सचाउने अधिकार पार्टीको सिङ्गो पंक्तिलाई रहेकाले पनि कङ्ग्रेस नेतृत्वको त्यसले सार्वजनिक गर्न ढिलाइ गर्न नहुने उनको तर्क थियो। बारेमा मेरो म पार्टी सभापति तर्फबाट मेरो पनि अनुरोध हो, यहाँ उभिएर पनि एकजना प्रकट गरेको छु, पार्टी सभापतिजीलाई र पार्टीको नेताहरूलाई भेटेर गएर पनि भन्छु कि यो मागका बारेमा यो भन्नुपर्ने कुनै आवश्यकता छैन। क्रियाशील सदस्यताको सूची अविलम्ब यसलाई सार्वजनिक गरौँ, त्यसभित्र भएका गल्ती कमजोरी जे भएका छन् त्रुटिहरू भएका छन् त्यसलाई सच्याउने कुराका सन्दर्भमा हामीहरू तयार पनि बनाउँ, त्यसलाई सच्याउँ र देशभरिको साथीहरू पार्टीको अधिवेशनमा भाग लिन जाँदै गर्दा मलाई अन्याय भयो, म माथि विभेद गरियो भन्ने अवस्था पनि कहीँ नहोस्। नेपाली कङ्ग्रेसका जिल्ला सभापतिहरूले महाधिवेशन समयमै सम्पन्न गर्ने गरी तयारी गर्न पनि पार्टी नेतृत्वलाई दबाब दिइरहेका छन्। निर्वाचन आयोगले दल दर्ताका लागि निवेदन दिएका नेताहरूलाई शनाखत गर्न बुधबारका लागि बोलाएको छ। माधव कुमार नेपाल नेतृत्वको प्रस्तावित नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको प्रस्तावित लोकतान्त्रिक समाजवादी पार्टीलाई शनाखतका लागि आयोगले समय दिएको हो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बुधबार बिहान 11:30 दिउँसो 2 बजेभित्र शनाखत गर्न भौतिक रूपमै उपस्थित हुनुपर्ने बताउनुभयो। सरकारले अध्यादेश ल्याएपछि एमालेका सांसद तथा केन्द्रीय सदस्यहरूले नेता नेपाल अध्यक्ष हुने गरी नयाँ दल दर्ता गर्न निवेदन दिएका थिए। त्यस्तै निर्वाचन आयोगले नै जसपाको आधिकारिकता अध्यक्ष उपेन्द्र यादव पक्षलाई दिएपछि दलविहीन बनेको ठाकुर पक्षले नयाँ दल दर्ताका लागि आयोगमै निवेदन दर्ता गराएको थियो। नेकपा एमाले पार्टीको ह्विप उल्लङ्घन गरेका माधव नेपाल सहितका 14 सांसदको नाम समावेश गरेर ल्याएको शनाखत नबुझ्न निर्वाचन आयोगलाई दबाब दिएको छ। एमाले कारवाही गरिसकेका कारण पार्टीलाई रोह बरमा राखेर काम गर्न पनि सुझाव दिएको छ। एक रिपोर्ट। अग्नि खरेल सहितका एमाले नेताहरूले मङ्गलबार निर्वाचन आयोगमा पुगेर पार्टीले कारवाही गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखतले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै ह्विप उल्लङ्घन गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न आयोगलाई दबाब दिएका हुन्। नेकपा एमालेका निर्वाचन विभाग प्रमुख अग्नि खरेलले शनाखतको प्रक्रियामा नेकपा एमालेलाई समावेश गर्न जरुरी रहेको बताए। नेकपा एमाले दल फुटाउनका निम्ति अध्यादेश ल्याएको भन्दै विभाग प्रमुख खरेलले मूल दल एमालेलाई रोहबरमा राखेर काम गर्न सुझाव दिए। हामीले निर्वाचन आयोगलाई पनि भनेका छौँ कि ती 14 व्यक्तिहरू जसले ह्विप उल्लङ्घन गरेका छन् र जसले पार्टीको निर्देशन लागू नगरेर ह्विप उल्लङ्घन गरेका छन् र कारवाही गरिएको छ तिनीहरूलाई कारवाही गरिनुपर्छ भनेर हामीले भनेका छौँ र तिनीहरूको नामलाई पनि समावेश नगरियोस् र तिनीहरूलाई चाहिँ नाम समावेश गरेर उनीहरूलाई शनाखत गराउने प्रक्रियामा संलग्न नगराइयोस्। यो कुरोले मुलुकको लोकतन्त्रलाई बलियो बनाउँछ, यो लोकतन्त्र बनाउने बलियो बनाउने काममा नै निर्वाचन आयोग लाग्छ भन्ने हामीलाई विश्वास छ भने हामीले आफ्नो यो कुरा राखेका छौँ र चौथो कुरा चाहिँ शनाखतको प्रक्रियामा नेकपा एमालेलाई पनि समावेश गर्न जरुरी हुन्छ। यता निर्वाचन आयोगले भने कानुनी व्यवस्था बमोजिमको प्रक्रिया अप्नाउने जनाएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले शनाखत गर्दा केन्द्रीय समितिका सदस्यहरूले नागरिकताको प्रमाणपत्र मतदाता परिचय पत्र ल्याउनु पर्ने बताए। उनले सङ्घीय संसदको सदस्यहरूको हकमा भने सङ्घीय संसदबाट जारी गरिएको परिचय पत्र लिएर उपस्थित हुनुपर्ने प्रावधान रहेको बताए। प्रवक्ता श्रेष्ठले निवेदनमा दर्ता भएका नामका व्यक्तिहरूलाई स्वयं उपस्थित भएर शनाखत गर्नुपर्ने र भारतमा उपचाररत नेता झलनाथ खनालको विषयलाई भने आयोगले आफ्नो विवेकले निष्कर्ष निकाल्ने बताए। केन्द्रीय समितिका सदस्यहरूले नागरिकताको प्रमाणपत्र वा मतदाता नामावलीको मतदाता परिचय पत्र लिएर स्वयं उपस्थित हुनुपर्ने कुरा छ भने सङ्घीय संसदका सदस्यहरूले सङ्घीय संसदबाट जारी गरिएको परिचय पत्र लिएर उपस्थित हुनुपर्नेछ र त्यसरी नागरिकताको प्रमाणपत्र वा मतदाता परिचय पत्र अथवा सङ्घीय संसदबाट जारी गरिएको परिचय पत्र लिएर आउनुपर्ने भएकाले उहाँहरूलाई परिचय गर्ने अथवा हामीले चिन्ने एउटा आधिकारिक कागजात त्यही नै हुन्छ र शनाखत गर्नका निम्ति आयोगबाट तोकिएको कर्मचारीको उपस्थितिमा शनाखत हुने चाहिँ
विगतमा पनि अभ्यास छ र यो पटक पनि त्यसरी नै हुन्छ। यस्तो छ, अब उहाँहरूले निवेदनमा संलग्न गर्नुभएका सबै निर्वाचन आयोगले दल दर्ता गर्नका लागि निवेदन दिएका नेकपा एकीकृत समाजवादीलाई बुधबार बिहान 11:30 बजेदेखि 2 बजेसम्मको समयभित्र शनाखतका लागि आउन समय दिएको छ। प्रस्तावित नेकपा एकीकृत समाजवादीले अन्तरिम विधान पारित गरेको छ। आज चन्द्रगिरी हिल्स रिसोर्टमा बसेको पार्टीको केन्द्रीय कमिटी बैठकले पार्टीको अन्तरिम विधान र घोषणापत्र अनुमोदन गरेको हो। प्रस्तावित नेकपा एकीकृत समाजवादीले 17 पदाधिकारी सहित 151 सदस्यीय केन्द्रीय कमिटी बनाउने निर्णय गरेको छ। अमृत ढकालको रिपोर्ट। नेकपा एमालेबाट अलगिएर नेकपा एकीकृत समाजवादी घोषणा गरिसकेका माधव कुमार पक्ष केन्द्रीय कमिटिको बैठकले पार्टीको अन्तरिम विधान पारित गरेको छ। नयाँ दल दर्ताका लागि भदौ 2 गते निर्वाचन आयोगमा निवेदन दिएको सो पार्टीले सोमबारदेखि चन्द्रगिरी हिल्समा बसेको बैठकले पार्टीको अन्तरिम विधान र घोषणापत्र अनुमोदन गरेको हो। प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीमा 17 पदाधिकारी सहित 151 सदस्य केन्द्रीय कमिटी हुने उल्लेख गरिएको छ। बैठकमा प्रस्तुत विधान अनुसार अध्यक्ष, वरिष्ठ नेता, 7 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव र 7 सचिव गरी 17 पदाधिकारी हुनेछन्। केन्द्रीय कमिटीमा 115 पूर्ण र 36 वैकल्पिक सहित 151 सदस्य केन्द्रित र सीमित हुनेछ। प्रत्येक 5 वर्षमा महाधिवेशन गर्ने विधानमा उल्लेख गरिएको छ। महाधिवेशन नहुँदासम्मका लागि 151 सदस्य केन्द्रीय समिति भने राष्ट्रिय परिषदले चुन्नेछ, जसमा 51 सदस्य पोलिट ब्युरो र 21 सदस्य स्थायी समिति रहनेछन्। प्रदेश, जिल्ला र स्थानीय तहमा अध्यक्ष, उपाध्यक्ष र सचिव रहने व्यवस्था गरिएको छ। पार्टी पदाधिकारी र घोषणा पत्र एवं विधानको काम सकेपछि आयोजित पत्रकार सम्मेलनमा प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीले घर्न घाटको बनाउने अवस्था आएपछि पार्टीमा विद्रोह गर्नु परेको बताए। अब केपी ओलीले अब एकलौटी पार्टी कब्जा गर्ने स्थिति भइसकेपछि त्यहाँ जाने ढोका बन्द भइसकेपछि त्यसमा पनि 14 सांसदलाई पुरै पार्टीबाट निष्कासन गरिसकेपछि र हामीलाई पनि पार्टीबाट पुरै निष्कासन गरिसकेपछि त्यो पार्टीको ढोका बन्द भयो। जब त्यो पार्टीको ढोका बन्द भइसकेपछि निष्कासन गरिसकेपछि हाम्रो सामु अरू कुनै विकल्प बाँकी रहेन। निष्कासित भइसकेपछि हामीले कि त घुँडा टेक्नु पर्थ्यो, चुप लागेर सडकमा बस्नु पर्थ्यो, कि त हामीले अर्को क्रान्तिकारी पार्टी निर्माण गरेर हाम्रो नेपाली राजनीतिको कम्युनिस्ट आन्दोलनको इतिहासमा विद्रोहीहरूले नै सफलता हासिल गरेको विगतको इतिहास, दक्षिणपन्थी अवसरवाद पराजित गरिकन हुँदै गएको त्यो इतिहासलाई हामीले साक्षी राखेर नयाँ कदम चाल्ने काम गरेका छौँ। अध्यक्ष नेपालले आफूहरूसँग एमाले विभाजनका लागि आवश्यक 20% संख्या भन्दा बढी केन्द्रीय कमिटी र संसद दुवैतिर पुग्ने दावी गरेका छन्। केपी ओली र आफूहरूको कित्ता छुटिएको उल्लेख गर्दै उनले आगामी दिनमा अन्य वामपन्थी पार्टीहरूसँग चुनावी तालमेल गर्न तयार रहेको बताए। हामीसँग 20% भन्दा बढी संख्यामा भएका केन्द्रीय कमिटीका सदस्य भनिएको छ, संख्या हाम्रो दुइटै संसदमा पनि 20% बढी हुन्छ, केन्द्रीय कमिटीमा पनि 20% बढी हुन्छ। निर्वाचन आयोगमा दर्ता भएको 203 केन्द्रीय कमिटीको सदस्यको 20% बढी भएको हुनाले त्यसलाई हामीले चाहिँ कायम राख्यौँ। अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीको विचार र धारणामा परिवर्तन आएमा पार्टी गठन गर्ने बित्तिकै ओलीसँग पनि एकताको निम्ति तयार रहेको बताएका छन्। भोलि पनि कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने स्वयं नेकपा एमालेको केपी ओलीको जुन समूहमा पनि विचारको परिवर्तन भयो भने, धारणामा परिवर्तन भयो भने ढोका सधैँ खुला छ। हामीले पार्टी एकता अहिले पार्टी गठन गर्ने बित्तिकै पनि एकताको निम्ति हामी तयार हुन्छौँ। तर यो गठन गर्नै नदिकन हामीलाई अलपत्र पार्ने षड्यन्त्र भइरहेछ, हामीलाई घर न घाटको बनाउने षड्यन्त्र भइरहेछ। न यता जान दिने, न उता जान दिने, न केपी ओलीको गतिविधिलाई अन्त्य गर्ने, रोक्ने, केही पनि नगर्ने, अनि त्यसपछि चाहिँ यो मौका समाप्त गरिदिने, अनि त्यसपछि अनि हामीलाई सबै किसिमको आन्दोलनबाट वञ्चित पुर्याउने पार्ने खालको षड्यन्त्रलाई हामी छिर्छौँ। बिहिबार मात्रै नेपालको पहिलो मुख्यमन्त्री बनेकी अष्टलक्ष्मी साक्य आफ्नो सुझाव अनुसार नै मुख्यमन्त्री बनेको पनि उनले बताए।
नेता नेपालले आफ्नो सल्लाहमा शाक्य मुख्यमन्त्री बनेको भए पनि शाक्यले रोज्ने दलका आधारमा प्रदेश सरकारलाई आफूहरूले कसरी हेर्ने भन्ने तय भएको पनि उनले बताए। राष्ट्रलक्ष्मी कवरको बारेमा उहाँसँग मेरो सल्लाहले नै उहाँ हुनुभएको हो, मेरो सहमति लिनुभएकै हो, तर उहाँ पनि अब अप्ठ्यारोमा हुनुहुन्छ। अहिले त हुनुभयो, अब अहिले त हुनुभयो, जब पार्टी अलग बनिसकेपछि एउटा पार्टी रोज्नुपर्ने अवस्था बन्छ, अब उहाँमाथि भर पर्ने कुरा हो, म धेरै अहिले भन्न चाहन्न। अब त्यो नयाँ पार्टी बनिसकेपछि त्यहाँ 21 दिनभित्रमा कुन पार्टी रोज्ने भनेर प्रदेश सभाका सदस्यको हकमा र स्थानीय तहका प्रतिनिधिहरूको हकमा 21 दिनको समय भएको हुन्छ, त्यो समयभित्र उहाँ कुन कता रोज्नुहुन्छ त्यसको आधारमा अनि त्यो सरकारलाई हामीले कसरी हेर्ने भन्ने तय हुनेछ। निर्वाचन आयोगले प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूको शनाखतका लागि बुधबारको समय दिइएको छ। बुधबार बिहान 11:30 बजेदेखि 2 बजेसम्म भौतिक रूपमा उपस्थित भएर शनाखत गर्न निर्वाचन आयोगले समय तोकेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले दिगो विकासका लक्ष्य प्राप्तिका लागि सशक्त राजनैतिक संयन्त्र बनाउन सरकारलाई निर्देशन दिएको छ। एक रिपोर्ट। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले दिगो विकासको लक्ष्य प्राप्तिका लागि सशक्त राजनैतिक संयन्त्र र प्रतिबद्धता खाँचो भएकाले त्यसमा ध्यान दिन सरकारलाई निर्देशन दिएको हो। दिगो विकास लक्ष्य हासिल गर्ने सवालमा सरकारको प्रतिबद्धता अनुसार राष्ट्रिय योजना आयोगले प्रभावकारी अनुगमन र कार्यान्वयन गर्न पनि समितिले निर्देशन दिएको छ। हासिल गर्ने सवालमा र सरकारको प्रतिबद्धता अनुसार योजना आयोगले प्रभावकारी अनुगमन र कार्यान्वयनको लेखाजोखा राम्रोसँग सफल होस् भनी सुझाव र शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा हामी नियमित दिगो विकास लक्ष्य सम्बन्धमा जोडिरहनेछौँ र समीक्षा पनि गरिरहनेछौँ। साथै दिगो विकास लक्ष्य प्राप्तिको सशक्त राजनैतिक संयन्त्र प्रतिबद्धता खाँचो भएकोले त्यसतर्फ गम्भीर बन्न पनि सरकारलाई निर्देशन गर्दछ। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले राजनैतिक नेतृत्वले मुलुकलाई विकासको गतिमा लैजाने सवालमा अकल्पनीय काम गर्न सक्ने भएकाले दिगो विकास लक्ष्य हासिल गर्ने सवालमा पनि सशक्त राजनैतिक संयन्त्र र प्रतिबद्धताको खाँचो रहेको बताए। 15,000 कन्ट्राक्टर युज गरेर चाहिँ यहाँबाट 27 करोड किलोमिटर पर रकेट लगेर फोटो खिचेर यहाँ पठाउन सकेका छौँ, होइन त्यो चाहिँ हामीले मात्रै गर्न सक्छौँ भन्ने भयो, होइन त्यो किन भन्दाखेरि हामीले पोलिटिक्स युज गरेर राज्य बनाउँछौँ, राज्य युज गरेर शक्ति जम्मा गर्छौँ, होइन त्यो शक्तिले चाहिँ क्रिएटिभ डिस्ट्रक्टिभ जे भने पनि अकल्पनीय कामहरू गर्न सक्छौँ भने एसडिजीहरू जस्तो क्याम्पेनहरू जुन हामीले अहिले गरेका छौँ, होइन यसमा पनि हामीहरू सबै मिलेर हाम्रो देश त एकदम मैले योभन्दा अगाडि पनि यही समितिमा बनाएको थिएँ, होइन 125 कम्युनिटी 122 ल्याङ्ग्वेज भएको एकदम फ्रेगमेन्टेड देश हो नि त, होइन विभिन्न तहमा रहेका असमानताहरूलाई राज्यले चिरफार गरेर हेर्नुपर्ने आवश्यकता रहेको पनि उनले बताए। उनले गाउँ र सहर बीचको असमानता हटाउने विषयमा पनि राजनैतिक नेतृत्व बीच बुझाइमा स्पष्टता नभएकाले त्यसमा पनि स्पष्ट हुनुपर्ने बताए। अझै पनि हाम्रो प्लानिङमा अथवा हाम्रो पोलिटिकल डिबेटमा चाहिँ त्यसमा स्पष्टता छैन। हाम्रो बस्तीहरूको चाहिँ दिगोपनमा पनि एउटा क्वेसन आइरहेको छ अहिले, दुई तिनवटा कारणले गर्दाखेरि भएन। एउटा चाहिँ मेलम चाहिँ हामीले के देख्यौँ भन्दाखेरि वाटर बाढी आइदियो, बस्तीको बस्तीलाई अप्ठ्यारो भयो। यो चाहिँ अब क्लाइमेट चेन्जले गर्दाखेरि हाम्रो धेरै खोलाको छेउमा भएको बस्तीहरू रिस्कमा छ, खोलाको छेउमा भएको सडकहरू पनि रिस्कमा छ। 10-12 मिटर हाइटमा चाहिँ बाटो लिएर यहाँ थुपार्दै छ, होइन सहरै उभो। यसको अब हामीले गर्ने के हो भन्दाखेरि उस्तै पऱ्यो भने सहरहरू पाहाडमा भएको सहरहरूको हकमा नयाँ बिल्डिङ कोडहरू यताउता बनाउनु पर्ने हुन्छ, होइन पाहाडमा भएको सहरहरू अर्को एउटा समस्या कहाँ पनि भइरहेको थियो भने जस्तो भुइँचालो पछि हामीले धेरै बस्तीहरू हटाउनु पर्ने ठाउँमा बस्ती बसेको छ भन्ने छ हाम्रो कन्सेप्ट, होइन अब त्यसमा कसरी गर्ने, बस्ती हटाउने सहरहरूको बिल्डिङ कोड चेन्ज गर्ने यो भने चाहिँ ब्युरोक्रेटिक लेभलबाट मात्र गर्न कहिले सकिँदैन। राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले दिगो विकास लक्ष्य हासिल गर्नका लागि राजनैतिक दलहरूको भूमिका पनि रूपान्तरणकारी हुनुपर्ने बताए।
यसमा अलिकति हाम्रो सोच, हाम्रो काम गर्ने शैली चाहिँ सार्विकै काम गर्ने शैली, सार्विकै बजेट कार्यान्वयनको ढाँचा, सार्विकै विकास वितरणको ढाँचाबाट चाहिँ दिगो विकास लक्ष्य हासिल गर्न सकिन्न। यो नयाँ ढाँचा दिनको लागि राजनीतिक नेतृत्वले नै फरक स्वरूप दिनुपर्छ, त्यो भयो भने कार्यान्वयन गर्न सकिन्छ भन्ने अनुभूति छ। बैठकमा नेकपा एमालेका उपाध्यक्ष तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभाका सदस्यहरूले दिगो विकास लक्ष्य हासिल गर्ने सन्दर्भमा सदस्यहरूले खेल्ने भूमिकालाई छलफलको विषय बनाउनु पर्ने बताए। उनले दिगो विकासका निम्ति राजनीतिक नेतृत्वको भूमिका धेरै महत्त्वपूर्ण उल्लेख गरे। यस्तै माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य दिननाथ शर्माले सङ्घ प्रदेश र स्थानीय तहको योजना आयोगले योजना बनाउँदाको समन्वय गर्दा संयोजनकारी भूमिका विकास गरेर अघि बढ्नुपर्ने बताए। प्रकृतिसितको सम्बन्धमा, मानिसहरूको सम्बन्धमा र हामीले समृद्धि हासिल गर्ने सम्बन्धमा, सबै सम्बन्धमा दिगो विकास लक्ष्य हासिल हुने गरी ती सबै ठाउँमा चाहिँ हामीले ती हरेक विषयलाई चाहिँ हामीले समावेश गर्नुपर्दछ। तदनुरूपको हाम्रो विकासको नमुना पनि चाहिँ कायम गर्नुपर्छ, तदनुरूपको हाम्रो सामाजिक सम्बन्ध विकास गर्ने कोसिस गर्नुपर्छ। सङ्घ प्रदेश र स्थानीय तह बिचको योजना निर्माण गर्दाखेरिको चाहिँ समन्वय कसरी भएको छ? अहिले चाहिँ यहाँ यो यसमा चाहिँ एउटा असन्तुलन, कुनै पनि चाहिँ ऊ चाहिँ सन्तुलन छैन। योजना आयोगले चाहिँ सङ्घको चाहिँ बजेट योजना एक किसिमले गर्छ, प्रदेशले चाहिँ अर्को प्रकारले आफ्नै प्रकारले गर्छ र स्थानीय तहमा आफ्नै प्रकारले हुन्छ। त्यस कारणले सङ्घ प्रदेश र स्थानीय स्तरको योजना आयोगको योजना बनाउँदाखेरि सङ्घदेखि गाउँसम्मको चाहिँ योजना निर्माण गर्ने सन्दर्भमा संयोजनकारी भूमिका चाहिँ त्यसलाई कसरी विकास गरेर लिएर जानुपर्छ। त्यसै गरी राष्ट्रिय सभा सदस्य विमला घिमिरेले नीति निर्माण गर्ने क्षेत्रमा महिलाहरूको राजनैतिक रूपमा विकास हुन नसकेको तर्फ ध्यान आकर्षण गराइन्। उनले विद्यमान बहुप्रकृतिका असमानताका कारण महिलाले चाहेर पनि विकासको लक्ष्यमा योगदान पुर्याउन नसकेको बताइन्। सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि कोरोनाका कारण पछिल्लो 24 घण्टामा 2020 जना संक्रमित, 35 जनाको मृत्यु। काठमाडौँ उपत्यकाको निषेधाज्ञा 8 दिन थपियो। पेट्रोलियम पदार्थ 69 रुपियाँमा खरिद गरी 130 रुपियाँमा बेच्दा पनि निगम घाटामा, उपभोक्ता प्रति लिटर 60 रुपियाँ कर तिर्न बाध्य। र नेपाली राष्ट्रिय क्रिकेट टोली ओमान प्रस्थान, नेपालले ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्ने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय गौरवको आयोजनालाई द्रुत गतिमा अघि बढाउन विद्यमान ऐनले नै जटिलता थपिदिएको जनाएको छ। यस्ता जटिलता अन्त्य गर्ने ऐनको निर्माणमा जुट्न पनि आग्रह गरिएको छ। एक रिपोर्ट। वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय गौरवको आयोजनालाई द्रुत गतिमा अघि बढाउन विद्यमान ऐनले नै जटिलता थपिदिएको जनाएको छ। वन तथा वातावरण मन्त्रालयका प्रवक्ता डाक्टर बुद्धिसागर पौडेलले राष्ट्रिय गौरवको आयोजनालाई द्रुत गतिका साथ अघि बढाउन विद्यमान ऐनले समस्या खडा गरेको उल्लेख गर्दै त्यसलाई संशोधन गरेर अघि बढ्न ढिलाइ गर्न नहुने बताए। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा हुलाकी राजमार्ग निर्माण कार्यमा देखिएका समस्या समाधानका बारेमा छलफल गर्ने कार्यसूची तय गरिएको थियो। सोही बैठकमा बोल्दै प्रवक्ता पौडेलले वन ऐन 2076 दफा 42 संशोधन नगरे राष्ट्रिय गौरवको आयोजनाहरूलाई अघि बढाउन सहज हुने अवस्था नरहेको पनि समितिलाई जानकारी गराए। विकास क्षेत्रमा पर्छ हजुरको, अहिले उसको चाहिँ व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी चाहिँ प्रदेश सरकार अन्तर्गतका डिभिजन वन कार्यालयहरूले गर्नुहुन्छ।
र हामीले इभन नेपाल सरकारको निर्णय गरेर हामीले वन विभागबाट सम्झौता भएर अनि यो फिल्डमा चाहिँ इम्प्लिमेन्टेसनको लागि चाहिँ फिल्डमा जान्छ हजुरको वन क्षेत्र छुट्याइदिने रुखमा ट्यागिङ गरिदिने त्यो रुख काट्न दिने अनुमति दिने सबै कुराहरू प्रदेशबाट हुन्छ त्यही अलिकति त्यो यो भर्टिकल लिङ्केजेस हाम्रो प्रदेश र सङ्घको भर्टिकल लिङ्केज चाहिँ डाइरेक्ट नभएको हुनाले अहिले हजुरको र चाहिँ हामीले डाइरेक्ट चाहिँ पहिला जस्तो चाहिँ यो हामी अन्तर्गतै चाहिँ डिएफओ नभएको हुनाले हामीलाई कहिलेकाहीँ यो समन्वय गर्न पनि हामीले गाई भाइ भनेर रिलेसन लगाउँछौँ हजुर त हामी एउटै कलेज पढेको पोखरा हेटौँडा तर हामीलाई यो यो यसले पनि चाहिँ पहिला पो उसको कासोमा हामी त्यो वन विभागको डिजीको मान्थ्यो उसले भनेको मान्थ्यो हजुरको अहिले चाहिँ अलि चाहिँ यो त्यसमा पनि यो समन्वय र सहजीकरणमा थोरै समस्या चाहिँ परेको छ त्यही ठुलो समस्या त होइन मैले एउटा बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता केशव कुमार शर्माले पनि राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई प्राथमिकताका साथ अघि बढाउन अन्तर मन्त्रालय भित्रै जटिलता देखिएको उल्लेख गर्दै त्यसलाई सहज बनाउने काम गरिदिन संसदीय समितिहरूलाई आग्रह गरे उनले हुलाकी राजमार्ग निर्माणको काम कोभिडका कारण ढिलाइ भइरहेको पनि समितिलाई जानकारी दिए हुलाकी राजमार्ग चाहिँ राष्ट्रिय गौरवको आयोजना हो यो 80-81सम्ममा यसलाई सम्पन्न नै गर्ने नेपाल सरकारले लक्ष्य राखेको हुँदा यिनीहरूलाई बढी प्राथमिकतामा पर्छ बरु अरू रहला नि यो चाहिँ रहँदैन 79-80 लेखेको छ 79-80 हजुर 79-80 भन्यौँ हामीले तर यो 76मा भन्दाखेरि यो कोभिडले सबै ठेकाएको म्यादहरू एक वर्ष बढ्ने या डिस्टर्बेन्स हुने यसलाई रिभिजन गर्नुपर्ने हुन्छ हजुर एक वर्ष जति हाम्रो टोटल कन्स्ट्रक्सन पिरियड चाहिँ लस भएको छ देशैभरिमा यो रिभिजन होला त्यसपछि वसन्त वनको कुरा त्यहाँ अन्त सबै सकाइसक्यो कन्ट्राक्टरले है त्यहाँ अहिले यहाँ वन मन्त्रालयको सहसचिव पनि हुनुहुन्छ त्यही एउटा गर्न नसकेर उसले हामीलाई गर्नुपर्ने गाली हामी त क्लाइन्ट भयौँ तिमीहरूले जग्गै दिँदैनौ अब म सक्दिनँ भनेर गर्नुपर्ने जति गाली हामीलाई गरिसक्यो बैठकमा समितिका सभापति रामनारायण बिठारीले सम्बन्धित मन्त्रालयका मन्त्री र मुख्य सचिव सहितका सरोकारवाला निकायसँग छलफल गरेर राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढाउन देखिएका समस्या समाधान गरेर अघि बढ्ने बताए यो तपाईँहरूको कुरा जम्मै अब दोष कानुनमा आयो चाहे इआइए गर्दा होस् चाहे योजना बनाउँदा होस् चाहे वन सम्बन्धी कुरा होस् अब हुँदा हुँदा प्रदेशको अनु संविधानको अनुसूची पनि पर्यो प्रदेशलाई राष्ट्रिय वन प्रदेशमा हाले त संविधानले हो सभापति बिडारीले अन्तर मन्त्रालयबीच बलियो सहकार्य नभई राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका समस्या समाधान गरेर अघि बढ्न सकिने अवस्था नरहेको पनि बताए संसदीय समितिले कक्षा 12 परीक्षा छिटोभन्दा छिटो भौतिक रूपमा नै लिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले विद्यार्थीहरूका लागि छिटोभन्दा छिटो कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगायत अन्य स्वास्थ्य सावधानीका सबै व्यवस्था मिलाएर भौतिक रूपमै परीक्षा लिने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो एक रिपोर्ट शिक्षा तथा स्वास्थ्य समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले विद्यार्थीहरूलाई कोभिड विरुद्धको खोप आवश्यक व्यवस्था गरी कक्षा 12 परीक्षा छिटोभन्दा छिटो लिने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो कोभिड विरुद्धको खोप लगायतका स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना हुने गरी कक्षा 12 परीक्षा छिटोभन्दा छिटो लिने व्यवस्था गर्न सरकारलाई निर्देशन गरिएको समितिकी सभापति जयपुरी खर्तीले जानकारी दिइन् यो 12 परीक्षा चाहिँ छिटोभन्दा छिटो गर्ने खोप व्यवस्थापन अन्य यो स्वास्थ्य मापदण्ड प्रयोग गरेर छिटोभन्दा छिटो यथाशक्य परीक्षामा जाओस् भन्ने म समितिको तर्फबाट निर्देशन दिन चाहन्छु अहिले भर्खर राख्नुभयो ओपन बुक सिस्टमको विषयमा यो चाहिँ अहिले सम्भव हुँदैन किनकि क्वेसन पेपर तयार भएको छ सबै भएको छ विद्यार्थीहरू अहिले अरू बेला जस्तो सहज तरिका जस्तो धेरै पढाए पनि छैन जस्तो लाग्छ त अहिले जे तयारी गरेको छ त्यो तयारी आधारमा मात्रै एउटा कारणले हाम्रो यो परीक्षा स्थगित भएको कोभिडको कारणले मात्रै स्थगित भएको त्यस कारणले यो कोभिडको विषयमा खोपको विषयमा पनि सरकारले तयारी गरेका छौँ भनेको छ तर छिटोभन्दा छिटो खोप व्यवस्थापन गर्नु पर्यो समितिले ट्युसन फी मात्र लिएर इन्जिनियरिङ कलेजका विद्यार्थीहरूलाई परीक्षा दिने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ
बैठकमा समितिका सदस्यहरूले कोभिड विरुद्धको खोपका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग आवश्यक समन्वय गरेर छिटो कक्षा 12 परीक्षा सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराएका थिए। कि भ्याक्सिनेटेड गर्ने कुरालाई ग्यारेन्टी गर्नु पर्यो र त्यो भ्याक्सिनेटेड भइसकेको कति दिनभित्र उनीहरूलाई चाहिँ एक्जाम दिने भन्ने कुराको बारेमा अहिले नै वर्कआउट चाहिँ शिक्षा मन्त्रालयले गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो वर्कआउट गरिरहँदाखेरि स्वास्थ्य मन्त्रालयसँगको कोअर्डिनेसन बिना गरिएको वर्कआउटले चाहिँ फेरि भोलि फेल हुनसक्छ। किनभने स्वास्थ्य मन्त्रालयले चाहिँ हरेक पटक भनिरहेछ कि जोखिम बढी छ, त्यो जोखिम पनि अब चाहिँ 18 वर्ष तलकोमा छ भनेपछि 12 विद्यार्थीहरू भनेका त त्यो जोखिममाको अवस्थामा रहेका विद्यार्थीहरू नै एक्जाममा जानुपर्ने हुन्छ भनेपछि त्यो जोखिम छ भन्ने सूचना चाहिँ प्रसारण गरिरहने तर त्यो जोखिमलाई कसरी न्यूनीकरण गरेर हामीले अहिलेको हाम्रो चाहिँ जुन क्यालेन्डर छ त्यो क्यालेन्डर चाहिँ फेरि फेज आउट नहोस् भन्ने कुरालाई पनि ध्यान दिने भन्ने कुरामा समितिका अर्का सदस्य एवं सत्तारूढ नेपाली कंग्रेसका सांसद मान बहादुर विश्वकर्माले कोविड विरुद्धको दुवै डोज खोपको व्यवस्था गरेर छिटो कक्षा 12 परीक्षा लिने व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराए। अब दोस्रो डोज दिइसकेपछि त्यसको मेच्युरिटी कति हुन्छ त्यसपछिका लागि चाहिँ भनेको त्यसै हेरेर त्यो टाइम हेरेर चाहिँ भनेको रुटिन निकालेर उनको जाँच लिनपर्छ फिजिकल्ली भन्ने पक्षमा चाहिँ मेरो सुझाव यति हो कि भन्दाहरूमा उनलाई डबल डोजै दिन चाहिँ राम्रो हुन्छ किनभने 20-25 दिनभित्र डबल डोज दिने होला है। तर सिङ्गल डोजमा नलिएर डबल डोज दिने डबल डोज दिएको कति दिनपछि चाहिँ उनीहरूलाई बाहिर चाहिँ मुभ गराउन सकिन्छ अथवा इम्युनिटी क्रिएट हुन्छ त्यो हेरिकन रुटिन निकालेर एक्जाम लिँदाखेरिमा चाहिँ फिजिकली लिँदाखेरिमा। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव हरि लम्सालले समितिले दिएको निर्देशन अनुसार कक्षा 12 परीक्षाको आवश्यक व्यवस्था मिलाउन ढिलाइ नगर्ने प्रतिबद्धता व्यक्त गरे। उनले भौतिक रूपमा कक्षा नभएकाले इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले अनलाइन फी मात्रै तिरेर परीक्षा लिने व्यवस्था मिलाउन पनि तत्काल सरकारवाला निकायसँग छलफल गर्ने समितिलाई जानकारी गराए। विश्वविद्यालयका सम्बन्धित पदाधिकारीहरूलाई मन्त्रालयमा एउटा बैठक राखेर हामी चिठी पठाएर मात्रै टार्दैनौँ यो किनभने जुन जुन विश्वविद्यालयको छ त्यहाँ इन्जिनियरिङको मात्रै कुरा आउँदैन भोलि अरू पनि आउन सक्छ त्यहाँभित्रको मान्यज्यूले भने जस्तै अरू विषय पनि आउने हुनाले एकपल्ट हामी शुल्क हेर्ने चाहिँ सम्भवतः रेक्टर रेक्टर नभएको ठाउँमा रजिस्ट्रारलाई बोलाएर हामी त्यसलाई चाहिँ अलिक गम्भीरतापूर्वक लिन्छौँ। अघि आज जस्तो यो त यसै पनि विवेक प्रयोग हुनपर्ने कुरा हो यो होइन अब खेलकुद भएकै छैन त्यो त काटेरै लिनुपर्छ भन्ने त यसै पनि हुनु पर्थ्यो। इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले अनलाइन फी मात्रै तिरेर आफूहरूले परीक्षा दिन पाउने व्यवस्था गर्न सरकारसँग माग गरिरहेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 2020 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 2086 जना संक्रमित निको भएका छन् भने 35 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 2020 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9909 जनाको पिसिआर परीक्षणमा 2020 जनामा संक्रमण पुष्टि भएको हो। त्यसै गरी 4901 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 505 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 35 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 2086 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 38,250 जना सक्रिय संक्रमित रहेका छन्। जसमध्ये 35,145 जना होम आइसोलेसनमा रहेका छन् भने 3,105 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाको बिरामी मध्य 620 जना आइसियु र 170 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 36 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11-20 वर्ष उमेर समूहका 174 जना कोरोना संक्रमित थपिएका छन्। सगरमाथा टेलिभिजनका लागि समीर जोशी काठमाडौँ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा 8 दिन थपिएको छ। 3 जिल्लाका प्रमुख जिल्लाधिकारीको आजको बैठकले निषेधाज्ञा आगामी भदौ 16 गतेसम्म कायम राख्ने निर्णय गरेको हो। संक्रमणको जोखिम कायमै रहेकाले उच्च स्वास्थ्य सतर्कता अपनाउन आम सर्वसाधारणलाई आग्रह गरिएको छ। अमृत ढकालको रिपोर्ट।
वैशाख 16 गतेदेखि जारी काठमाडौँ उपत्यकाको निषेधाज्ञा आगामी भदौ 16 गतेसम्म कायम भएको छ। मंगलबार बसेको काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रमुखको बैठकले कोरोना महामारी कायम रहेकाले निषेधाज्ञा भदौ 16 गतेसम्म लम्ब्याउने निर्णय गरेको हो। पुरानै मोडालिटीलाई निरन्तरता दिँदै निषेधाज्ञा थप गरिएको काठमाडौँ जिल्ला प्रशासनले जनाएको छ। साउन 28 गतेबाट लागू गरिएको राति 8 बजेपछि सवारी साधन चलाउन नपाइने नियम भने तत्कालका लागि हटाइएको छ। मंगलबारको बैठकले 25 जनाको सहभागिता, गोष्ठी, तालिम, सेमिनार, बैठक र प्रशिक्षण गर्न दिइने निर्णय गरेको हो। सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन गर्दा पूर्ण रूपले कोभिड प्रोटोकल पालना गरेर चलाउनुपर्छ। कोरोना संक्रमण दर बढ्दै गएकाले प्रशासनले आम सर्वसाधारणलाई पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरेको हो। चुनौतीकै बीचमा आर्थिक गतिविधिलाई निरन्तरता दिएकाले सबै नागरिक सचेत हुनुपर्नेमा प्रशासनको जोड छ। जेठ अन्तिम सातादेखि कोरोना संक्रमण दरमा कमी आएसँगै प्रशासनले निषेधाज्ञामा सहजीकरण गरेको हो। कोरोनाको संक्रमण फेरि बढ्दै गएकाले आम सर्वसाधारणले पनि संक्रमणबाट बच्न उच्च सावधानी अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि अमृत ठकालको रिपोर्ट। बहुजाति, बहुधार्मिक, बहुभाषी र बहुसंस्कृति भएको देश नेपालमा समुदाय अनुसार कुनै खास दिन तथा तिथिमा विभिन्न चाडपर्व र जात्राहरू मनाइने गरिन्छ। 12 महिनामा प्रत्येक महिनाको कुनै न कुनै दिन तथा तिथिमा चाडपर्व र जात्रा परिरहने नेपालमा अहिले लाखे नाच प्रदर्शन भइरहेको छ। कोरोना संक्रमणका बावजुद पनि काठमाडौँ, भक्तपुर, ललितपुर लगायतमा हिमाली जिल्ला दोलखामा विभिन्न प्राचीन बस्तीमा समेत अहिले लाखे नाच प्रदर्शन भइरहेको छ। दोलखाबाट कैलाश लामाको रिपोर्ट। धार्मिक, प्राकृतिक र सांस्कृतिक रूपमा सुन्दर हिमाली जिल्ला दोलखामा अहिले लाखे नाचको रौनक छ। तर कोभिड 19 संक्रमणका कारण लाखे नाच प्रदर्शनमा त्यति सहज छैन। भगवान कृष्ण तथा अन्य देवी देवताको चरित्रका आधारमा परापूर्वकालदेखि नै दोलखाको नेवारी बस्तीहरूमा प्रदर्शन गरिने लाखे नाच कोभिड संक्रमणका कारण समस्यामा परेको छ। कोभिडकै कारण अहिले सदरमुकाम चरीकोटमा राति मात्रै लाखे निकालिने गरेको छ। गठिए मङ्गलको दिन नाट्यश्वरीको मन्दिरमा भोग दिएर पूजा गरी भोज खाने र भोलिपल्टदेखि सुरु गरिने लाखे नाचको विशेष महत्त्व र आकर्षण रहिआएको छ। धार्मिक ग्रन्थ अनुसार जुन कंस र कृष्णको कहानी छ, अनि कंसले चाहिँ जसरी पनि हुन्छ आठौँ गर्भका बच्चालाई उसले भाइकिन्दा राख्ने रहेछ। उसले मार्ने षड्यन्त्रको लागि चाहिँ नि योजना बनाएको हुन्छ, अनि जन्मेका बालकहरू त उसले मार्दै जान्छ। त्यो ग्रन्थ अनुसार मार्दै जान्छ। जब आठौँ गर्भमा आएपछि कृष्ण भगवान्को जन्म हुन्छ, अनि कृष्ण भगवान्को जन्म हुँदाखेरि चाहिँ कृष्णलाई मार्नको लागि उसले अनि उनको बहिनी पुतना भन्नेलाई पठाउँछ, अनि त्यो पुतना चाहिँ एउटा लाखेको रूपमा चाहिँ आउँछ र कृष्णलाई मार्ने षड्यन्त्र गर्छ। चरीकोटमा लाली गुराँस युवा क्लबको सक्रियतामा लाखे नाच प्रदर्शन गर्ने गरिन्छ। तर कोभिड संक्रमण फैलिरहेको समयमा भिडभाड गर्न नमिल्ने भएकाले राति मात्रै लाखे निकाल्ने गरेका छन्। चरीकोटमा 2016 सालदेखि लाखे नाच सुरु भएको र बीचमा केही समय बन्द भए पनि हाल लाखे नाचलाई चरीकोट गुठी हुँदै लाली गुराँस युवा क्लबले निरन्तरता दिइरहेको छ। अहिले कोभिडको महामारीको बावजुद पनि जुन हाम्रो जिल्लाको सदरमुकाम वडा नम्बर 3 र 6 चाहिँ निषेधाज्ञा रहिरहेको छ, त्यसको बावजुद पनि हामीले कसरी हाम्रो संस्कृतिको जगेरा गर्नुपर्छ र कसरी हाम्रो लाखेनाथलाई चाहिँ निरन्तर दिनुपर्छ भन्ने हिसाबले हामीले एउटा बैठक बस्दाखेरि चाहिँ बरु बेलुका साँझको बेला निकालौँ, ताकि पहिला चाहिँ पुरा बजारको पशुपतिनाथको मन्दिरको छेउमा रहेको क्लबबाट निकाल्दै र बजार पुरै परिक्रमा गरेर ल्याएर सोही ठाउँमा चाहिँ हामीले समापन गर्ने गरेको थियौँ भने यसपालिलाई त्यहाँनिर चाहिँ मान्छेको भिडभाड व्यापक हुने भएको कारणले गर्दाखेरि केही एकान्त ठाउँमा लिएर आएर चाहिँ हामीले हाम्रो संस्कृति जगेर्नाको लागि लाखे नाचलाई चाहिँ निर्णय दिइरहेको छौँ। लाखे नाच कृष्ण अष्टमीको भोलिपल्टसम्म प्रदर्शन गरिने र अन्तिम दिन राति 12 बजेपछि कृष्णले चक्र हानी लाखेलाई मार्ने प्रचलन रहेको छ। प्रत्येक वर्ष साउन र भदौ महिनामा 3 हप्तासम्म नचाउने लाखेको विशेष धार्मिक महत्त्व रहिआएको छ। स्थानीयदेखि बाह्य पर्यटकको समेत आकर्षकको सांस्कृतिक पर्व बनाउँदै गएको लाखे नाचलाई सञ्चालन गर्न कोभिड संक्रमण समस्या बनेको छ।
विगत वर्षहरूभन्दा अहिले चाहिँ अलिक तामझाम बढी नभएको हो। यो अर्थमा तामझाम नहुँदैमा हाम्रो संस्कृति चाहिँ मन दिएका छैनौँ। हामीले चाहिँ निषेधाज्ञालाई पनि पूर्ण पालना गरेर स्वास्थ्य मापदण्ड पुरा गरेर साँझको चाहिँ 8 बजीदेखि चाहिँ कम्ती 1 घन्टा चाहिँ पुरानो बजार एरियामा सीमित ठाउँमा चाहिँ हामीले लाखे सञ्चालन गरेर समापन गरेको छौँ। धार्मिक महत्त्वका रूपमा प्रदर्शन गरिँदै आएको लाखे नाच हाम्रो सांस्कृतिक गहना हो। धार्मिक तथा सांस्कृतिक विविधताले भरिएको सांस्कृतिक पर्व लाखे नाचले जिल्लाको पहिचान मात्रै नभएर पर्यटन विकासमा समेत टेवा पुर्याउने भएकोले यसको संरक्षण र सम्वर्धनमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि पेट्रोलियम पदार्थ प्रति लिटर 69 रुपियाँमा खरिद गरी 130 रुपियाँमा बेच्दा पनि निगम घाटामा, उपभोक्ता प्रति लिटर 60 रुपियाँ कर तिर्न बाध्य। र नेपाली राष्ट्र क्रिकेट टोली ओमान प्रस्थान, नेपालले ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। सोमबार राति 12 बजेदेखि लागू हुने गरी निगमले डिजेल, पेट्रोल र मट्टितेल सहित खाना पकाउने ग्यासको मूल्यमा वृद्धि गरेको हो। डिजेल, पेट्रोल र मट्टितेल प्रति लिटर 2 रुपियाँले बढेको छ। भारतबाट 69.55 रुपियाँमा खरिद गरिएको इन्धन 130 रुपियाँमा बेच्दा समेत घाटा भएकाले मूल्य बढाएको निगमले जनाएको छ। जीवन राणा भाटको रिपोर्ट। केही महिनादेखि नेपालमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागिरहेको छ। नेपालले इन्डियन आयल कर्पोरेसनबाट सिधै पेट्रोलियम पदार्थको खरिद गर्ने गर्दछ। भारतले अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यको गडबडका आधारमा नेपाललाई मूल्य सूची पठाउने गर्दछ अनि त्यो सूचीका आधारमा रहेर निगमले नेपाली बजारका लागि मूल्य तोक्ने गर्दछ। 15-15 दिनको अन्तरालमा गरिने मूल्य समायोजनमा एकाध पटक मूल्य घटाइए पनि अरू बेला बढाइएको गुनासो सर्वसाधारणको छ। भाउ बढाइ बढाइ चाहिँ हेर्ने स्टुडेन्टहरूलाई कति गाह्रो हुन्छ, हजुरहरूलाई थाहै छ। डेली एक्सपेन्सेसहरू कति बढिरहेछ, सही सही पेट्रोलको भाउ पनि बढेर एकदम मार त परिरहेछ। अब गभर्मेन्टले के गर्छ कस्तो गर्छ स्टुडेन्टहरूलाई थाहै छैन, यस्तै बढिरहेछ। अब के भन्नु, अब अफेयर त अब डेली हेर्नु, अब अफेयर त जसलाई पनि हुन्छ, हामीलाई मात्र होइन, स्टुडेन्ट मात्र होइन, गर्ने मान्छेहरूलाई, काम गर्ने मान्छेहरू सबलाई अफेयर छ। डेली ट्राभल त गर्नै पऱ्यो जसरी पनि, त्यही हिसाबले अब सरकारले बुझ्नुपर्ने कुरा हो। यो चाहिँ यो बढाउनु त नहुने हो है। अब यस्तो बेलामा, यो लकडाउनको बेलामा मान्छे झन् शास्ति छ, यो पनि झन् घटाउनु पर्ने बेलामा झन् यो बढाए बढाइ छ। अब जनताले झन् मार परेछ। अब यो सरकारकै उयो गलत प्रक्रिया हो यो। यस्तो नगरिदियोस्, नगर्दै यस्तो अब के साह्रै असर पर्छ नि। यसले त अब हामीलाई मात्रै होइन, ट्रान्सपोर्टेसन सेक्टरमा सबैलाई असर पर्छ नि होइन। अब सब्सिडाइज गरिदियो त हुन्थ्यो, अब त्यत्रो कर्जहरू असुल छन्। अब यही हो सरकारको नीति। अब हुन त अब हामीले धेरै गाली गर्न पनि मिल्दैन, कारण इन्टरनेसनल प्राइस बढायो होला, त्यसलाई समायोजन गर्न पनि हुनसक्छ। तर जति हामीलाई राहत दियो उति राम्रो हुन्छ। भारतबाट 69.55 रुपियाँमा आएको पेट्रोलको मूल्य ढुवानी श्रमिकको पारिश्रमिक कर भ्याट जोड्दा 130 रुपियाँ पुगेको छ। अहिले पेट्रोल प्रति लिटर 130 रुपियाँ पुगेको छ भने डिजल र मट्टितेल प्रति लिटर 113 रुपियाँ पुगेको छ। हवाई इन्धन 86 रुपियाँ कायम भएको छ भने एलपी ग्यासको मूल्य 25 रुपियाँ बढेर 1450 रुपियाँ पुगेको छ। नेपालमा पेट्रोलियम पदार्थमा लगाइएको करको दर चर्को छ। पछिल्लो पटक निगमले भारतबाट प्रति लिटर 69.55 रुपियाँ लागत मूल्यको पेट्रोल नेपालमा बिक्री गर्दा ढुवानी श्रमिकको पारिश्रमिक कर तथा ब्याट जोड्दा 60.45 रुपियाँ थप कर लगाउँछ। यसरी नेपाली जनताले प्रति लिटर 60 रुपियाँभन्दा बढी रुपियाँ सरकारलाई कर भन्दै बुझाउने गर्दछन्। हामीले प्रयोग गर्ने 1 लिटर पेट्रोलमा भन्सार शुल्क 25 रुपियाँ, पूर्वाधार कर 10 रुपियाँ, सडक मर्मत सम्भार शुल्क 4 रुपियाँ, प्रदूषण शुल्क 1.50 रुपियाँ, मूल्य स्थितिकरण कोष 1.10 रुपियाँ र मूल्य अभिवृद्धि कर भन्दै 15 रुपियाँसम्म सरकारलाई दिने गरेका छौँ। यस्तै ढुवानी खर्च भन्दै 5 रुपियाँ र डिलरको कमिसन भन्दै 4.5 रुपियाँसम्म तिर्ने गरेका छौँ। सरकारले सडक मर्मत गर्ने भन्दै 1 लिटर पेट्रोलमा 4 रुपियाँसम्म कर लिने गर्दछ।
तर सडकको अवस्था कस्तो छ त्यो हामी सबै नागरिकलाई थाहा भएको कुरा हो। सरकारले पेट्रोलियम पदार्थबाट मात्रै वार्षिक 75 अरबभन्दा बढी राजस्व सङ्कलन गर्दछ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै यसको प्रत्यक्ष असर हाम्रो भान्सासम्म पर्ने गर्दछ। पेट्रोलियम कारोबार गर्ने एकमात्र निकाय नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको र त्यसै अनुसार भारतमा तोकिएको मूल्य बढेकाले नेपालमा पनि मूल्य उकालो लाग्ने क्रममा रहेको जनाएको छ। मूल्य बढे पनि निगम घाटामा गइरहेको जनाउँदै आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले जनतालाई राहत दिइरहेको दावी गर्छन्। मूल्य कहाँ बढेको छ? 45 दिनमा पहिलोपल्ट बढाएको छ। तपाईँ हेर्नुहोस् त, सधैँभरि बढेर बके बढेको बढेर बढेकै स्थिति हो र निगम नोक्सानमै भएको स्थिति हो नि त। त्यसो भएको हुनाले चाहिँ यसलाई चाहिँ सहस्र स्वीकार्नु भन्दा हामीसँग विकल्प के छ भन्नुहोस् त? अब हामी कति दिन धान्छौँ नोक्सानको नोक्सानमा गरेर? डिजल पेट्रोल भन्ने चिज पनि नोक्सानमा बेच्ने नोक्सानमा कारोबार गर्नुपर्छ भन्ने चिज हो र यो होइन। त्यसो भएको हुनाले चाहिँ हामीले हाम्रो नोक्सानलाई परिपूर्ति गर्ने मात्रै चिज गरेका छौँ। अब 450 रुपियाँ प्रति सिलिन्डर ग्यासको नोक्सानी धानेर मासिक 7 अर्ब जति नोक्सानी धानेर कसले के पाउँछ त ल भन्नुहोस् त, होइन? अब त्यसो हुँदाखेरि के हो भने वैकल्पिक विषयहरू पनि छन् ग्यासको सवालमा र डिजल पेट्रोलको सवालमा पनि के हो भन्नुहुन्छ भने निगमले नाफा खाएको छैन, हामीले लागत गरेकै हो र हाम्रो नोक्सानी भन्छौँ नि हामी, नोक्सानी पनि होइन हाम्रो यो, हामीले यो नोक्सानी होइन, राहत हो, जनतालाई राहत दिएको हो। अहिले 15 दिनमा पनि 96 करोड रुपियाँ हामीले राहत दिएका छौँ। 15 दिनमा 96 करोड, करिब करिब 1 अर्ब होइन, महिनामा 2 अर्ब, वर्षमा 24 अर्ब। र के बुझ्नु पऱ्यो हामी सबैले पनि, के यो पदार्थ भनेको चाहिँ राहत दिने विषय हो त, हामीले त्यो पनि बुझ्न जरुरी छ। यता सवारी साधनको कर समेत बढेको छ। प्रदेश अनुसार विभिन्न प्रदेशले मूल्य बढाएका छन्। यसरी हरेक नेपालीको ढाड सेक्ने गरी सवारीमा कर बढ्नु तथा पेट्रोलमा मूल्य बढ्नुले नागरिक सरकारप्रति थप निराश बनेका छन्। आफूले कमाएको पैसाले सांसददेखि नेताहरू पाल्नुपर्ने भन्दै उनीहरूले आक्रोश पोखेका छन्। भ्रष्ट नेता र राजनीतिज्ञका कारण देशमा ऋण बढिरहेको तथा कोरोना महामारीको यस समयमा जनताले आश्वासन दिनुपर्ने सरकारले उल्टे करमाथि कर थप्नु जायज होला र? कानुन क्षेत्रका जानकार भने लागत मूल्यको 20%भन्दा बढी मुनाफा खानेलाई कालाबजारी ऐन आकर्षित हुने बताउँछन्। यस अर्थमा के आयल निगमलाई कालाबजारी ऐन अनुसार कारवाही होला त? सरकारले केही महिना अगाडि सवारी साधनमा कर बढायो, विभिन्न प्रदेशहरूले आफ्नो ढङ्गले कर बढाए, यसमा जनता मौन नै बसे। फेरि अहिले पेट्रोलमा पनि मूल्य बढेको छ। केही महिना अघिसम्म 109 रुपियाँमा कारोबार भएको पेट्रोलको मूल्य अहिले 130 रुपियाँसम्म पुगेको छ। यसले आम मानिसको भान्सासम्म असर पर्ने देखिएको छ। सरकारले कोरोना महामारीको बिचमा जनतालाई ढाडस दिनुपर्ने ठाउँमा उल्टै मूल्य बढाएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाको साथमा जीवन राणावाट काठमाडौँ। क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न कङ्ग्रेस जिल्ला सभापतिहरूको माग, पार्टी मुख्यालय सानिपामा धर्ना। माधव कुमार नेपाल र महन्त ठाकुरलाई दल दर्ताका लागि शनाखत गर्न निर्वाचन आयोगले बोलायो, बुधबार बिहान 11:30 दिउँसो 2 बजेको समय तोकियो। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 2020 जना संक्रमित, 35 जनाको मृत्यु, काठमाडौँ उपत्यकाको निषेधाज्ञा 8 दिन थपियो। पेट्रोलियम पदार्थ 69 रुपियाँमा खरिद गरी 131 रुपियाँमा बेच्दा पनि निगम घाटामा, उपभोक्ता प्रति लिटर 60 रुपियाँ कर तिर्न बाध्य। र नेपाली राष्ट्रिय क्रिकेट टोली ओमान प्रस्थान, नेपालले ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्ने। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै youtube.com/sagarmathatvnepalmा नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalmा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।